फ्रीफायर 2017 में रिलीज भएको थियो र यसपछि पनि धेरै अपडेटहरु आएको थियो तिनीहरुमा त अहिले हिजो भक्कर रिलीज भएको अलमोस्ट 16 देखि 20 घण्टा भएको छ फ्रीफायर म्याक्स रिलीज भएको र अहिले पनि यसको डाउनलोड 10 मिलियन सम्म क्रस भइसकेको छ के मतलब सोच्न सक्नुहुन्छ फ्रीफायरको क्रेज कति बढेको छ है तर नेपालमा अगर हामीले यसलाई अहिले डाउनलोड गर्न सक्यौँ विदाउट मोड प्री रजिस्टर गरेर मतलब अहिले त अभाइलेबल भइसक्यो अब डाइरेक्ट त्यो प्ले स्टोरबाट डाउनलोड गर्नुभयो भने तपाईँको अगाडि कुनै यस्तो अप्सनहरू आउँछ मतलब यस्तो खालको देखाउन थाल्छ जसमा लेखेको हुन्छ लिमिटेड टेस्ट ह्याज एन्डेड सी यु इन द नेक्स्ट टेस्ट भन्छ सो यो किन हो भने म बुझाउँ आजको भिडियोमा यही कुरा बुझाउन गइरहेको छु सो वेलकम अर सिन्थ्या वेलकम टु एन्ड्रोइड गेमिङ सो कुरा के हो भने जब हिजो फ्री फायर म्याक्स रिलिज भएको थियो नि तब सोसल मिडियामा फ्री फायर म्याक्सको टिमले एउटा अनाउन्समेन्ट हालेको थियो एउटा सिम्पल पोस्ट हालेको थियो म पढेर सुनाइन्छु डियर सर्भाइभर्स वी आर अनाउन्सिङ द्याट द फ्री फायर म्याक्स इज बिङ डिलेड वी सिन्सियरली अपोलोगाइज फर द इन्कन्भिनियन्स एन्ड विल गिभ द फर्दर अपडेट्स वन्स द म्याक्स इज लन्च भनेको के हो भने फ्री फायरले हामीलाई सरी भनिरहेको छ कतिवटा अपडेटहरू अझै आउन बाँकी छ त्यसमा काम गरिरहेको छ फ्री फायर म्याक्स र यो बिना अगर फ्री फायर म्याक्सलाई डाइरेक्ट रिलिज गरिदियो विदाउट मतलब यस्तो डिले नगरिकन डाइरेक्ट रिलिज गरिदियो भने अहिले नै फ्री फायरको सर्भर क्रास हुनसक्छ है त्यसपछि प्रब्लम्सहरू आइरहन सक्छ त्यसैले अब अपडेट हुनको लागि सायद एकदेखि दुई दिन लाग्छ त्यसपछि मात्रै गेमलाई हामीले प्रपरली खेल्न सक्छौँ सो यही थियो अपडेट रिलेटेड फ्री फायर यही रिजनले गर्दा नै यहाँनिर फ्री फायरको यस्तो प्रब्लम चाहिँ आइरहेको थियो सो आई होप तपाईँलाई केही नलेज पाउनु होला यो भिडियोबाट है सो मन पऱ्यो भने लाइक ठोकिदिनु होइन र सब्सक्राइबर्स बढी बढ्नमा हेल्प गराइदिनु होइन सो स्क्रिनमा हेर्नु यति पर्सेन्टले सब्सक्राइब गराएन र यति पर्सेन्टले सब्सक्राइब गराएर घटिरहेको सब्सक्राइबर सब्सक्राइब गरिदिनु अर्को भिडियोमा साथी हो बाई बाई नेपाल र गेम आएपछि त म नै अपलोड गरिदिन्छु नि हौ भिडियो फ्री फायर म्याक्स खेलेको होइन सो बाई बाई नेपाल टेक केयर